नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 16 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाको बिहानी जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र सदाझै देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे र हिजोदेखि हामीले सुरु गरेको विमानवत्तु नामक ग्रन्थ खुदक निकाय अन्तर्गत रहेको सूत्र पिटकमा रहेको यो विमानवत्तु विशेषतः कर्म र कर्मको फल बारेमा प्रकाश पार्ने हेतु देशित यो उपदेशहरू संग्रहित रहेको यो विमानवत्तु त हिजो हामीले एउटा प्रथम पीठ विमानवत्तु भनेर विमानवत्तुको सबभन्दा पहिलो घटनालाई हामीले यहाँ प्रस्तुत गर्यौं र एकजना देवता कस्तो अवस्थामा महामौट कल्याण भन्देले फेला पर्नु भयो र त्यस देवताको जुन आनुभाव देखेर महामौट कल्याण भन्देले त्यस देवतालाई सोध्नु भएको थियो कि हे देवता, तपाईले यस्तो आनुभावहरू कसरी प्राप्त गर्नुभयो, कसरी प्राप्त गर्नुभयो? यो प्रथम पीठ विमानवत्तुमा छ। द्वितीय पीठ विमानवत्तु पनि उस्तै छ। पहिलो देवता र दोस्रो देवतालाई भनौं न, दुईजना देवतालाई जुन सोधिएको प्रथम र द्वितीय देवताहरू उस्तै कर्म उस्तै प्रतिफलहरू पाएका। कस्तो त भन्दाखेरि अब विमान भनेपछि तपाईको देवभूमिको प्रकरण हैन। अहिलेको हिसाबबाट हामीले चाहिँ विमानहरू पाएको देवलोकमा एउटा छुट्टै आनुभाव सम्पन्न विमान। कस्तो विमान? मन जस्तो, मनले जस्तो चाह्यो त्यस्तो ठाउँमा स्वात्तै प्रकट हुने। एक सेकेन्डमा हाम्रो मन कता कता पुग्न सक्छ नि। जुनसुकै विषयमा पनि हामीले मन राख्न सक्छ नि। त्यसरी नै विमान पनि त्यस्तै, उसले मनले जस्तो जस्तो चाह्यो त्यस्तै ठाउँमा उत्पन्न हुन सक्ने त्यस्तो विमान पाएको। अब शरीरबाट तपाईको रश्मि हैन, बिजुली चम्किँदाखेरिको जुन चमक हुन्छ यो धरतीमा, त्यस्तै एउटा शरीरबाट प्रकाशमान भइरहेको त्यो शरीर। त्यसपछि अलङ्कृत वस्त्रहरूले सजिएको त्यस्तो भोग सम्पत्तिको लागि सम्पूर्ण भोग सम्पत्तिहरू त्यहाँ उत्पन्न भइरहेको छ उसको लागि। त मौट कल्याण भन्देले सोध्नुभयो, किन कसरी कुन कर्मले यस्तो आनुभाव प्राप्त भयो हे देवता? यहाँ देवता भने पनि देवी हो कि, देवी हो, इथी हैन। हाम्रो चाहिँ यो देवी र देवताहरूको भनेर दुई किसिमले विभाजन गरिएको छ हैन। इथी विमान भनेर छ। इथी विमानको पनि प्रथम पीठ विमानवत्तु नाम चाहिँ यस्तो। त त्यो देवताले हिजोकोमा के भन्यो? मनुष्य लोकमा हुँदाखेरि मैले अभ्यागतहरूको लागि
हैन, तपाईको शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूको लागि उहाँले चाहिँ आसन छोडिदिनु भयो, आसन लगाइदिनु भएको थियो, अभिवादन गर्नुहुन्थ्यो, हात जोड्नुहुन्थ्यो र यथाशक्य दान पनि गरेर आउनुभएको रहेछ त्यो देवताले। प्रथम पीठ विमानवत्थु र द्वितीय पीठ विमानवत्थुमा द्वितीय कथामा मौटज्ञान भन्तेले त्यस्तै प्रकारले देवताहरूलाई सोध्नुभयो र त्यस्तै प्रकारले उत्तर पनि पाउनुभयो। भनाइको मतलब के हो त भन्दाखेरि जुन त्यो देवताहरूले के भने जुन व्यक्तिहरूले मैले जस्तो अनुभव प्राप्त गर्न चाहन्छ ती व्यक्तिहरूले मैले मनुष्य लोकमा जुन कर्म गरे त्यो कर्मलाई सम्पादन गरून्। त्यो व्यक्तिहरूले त्यस्तो कर्म सम्पादन गरेको खण्डमा देवलोकमा देवभूमिमा विमान प्राप्त गरेर आफ्नो शरीर रश्मिले जजल्यमान भइकन आफूले भोग गर्ने सारा सम्पत्तिहरू उत्पन्न हुन्छन्, प्रादुर्भाव हुन्छन् र चाहिँ हैन हीरा मोती ज्वालाल पन्नाले सम्पन्न भएको वस्त्रहरू अलङ्कृत रूपमा उसले चाहिँ लगाउन पाउँछ। यस्ता चाहिँ प्रतिफलहरू प्राप्त हुन्छन्। मैले त्यही कर्म गरेर आएको। हात जोड्न योग्य व्यक्तिहरूको सामुन्ने हात जोडेर बस्नु, वहाँ अभिवादन गर्न योग्य व्यक्तिहरूलाई अभिवादन गर्नु, आसन छोडिदिन योग्य व्यक्तिहरूलाई आसन पनि लगाइदिनु, छोडिदिनु र दान दिन योग्य व्यक्तिहरूलाई यथाशक्य दान गर्नु। यो कर्मले मान्छे मृत्यु पश्चात देवलोकमा यस्तो विमान, यस्तो जोजल्यमान शरीर, यस्तो भोग सम्पत्ति, यस्ता अलङ्कृत वस्त्र सहितको जीवन प्राप्त हुन्छ भनेर त्यो देवताले त्यो महामौटगल्यान पन्तले भने। विमानवत्थुमा सबै यो कथाहरू चाहिँ देवताहरू, विमान पाएका देवताहरू हैन, देवभूमिमा गएर विमान पाएका व्यक्ति देवताहरूको कथाहरू संग्रहित भएकोले यसलाई विमानवत्थु भनियो। जुन चाहिँ मनुष्य लोकमा उनीहरू जन्म हुँदाखेरि कर्म गरेको बापत पाएको हो। त्यो देवलोकमा पनि जति पनि देवताहरू छन् त्यतिकै देवता हुन गएका होइनन्। उनीहरूले पनि मनुष्य लोकमा पुण्य धर्म सञ्चित गरेको छरपो उनीहरू चाहिँ देवभूमिमा त्यसरी चाहिँ आनुभाव सम्पन्न भएर जन्म लिन पाएका। बिना कर्म त कसैले पनि प्राप्त गर्न सक्दैन। र यो प्रथम पीठ विमानवत्थु र द्वितीय पीठ विमानवत्थु उस्तै हो। अब तपाईहरुलाई चाहिँ तृतीय पीठ विमानवत्थु देशना गर्न खोजेको फरक केही पनि हुँदैन। धेरै कुराहरूको फरक हुँदैन। यो कथाहरूमा चाहिँ उस्तै हुन्छ हैन। धेरै कथाहरू भएकोले उस्तै जस्तो लाग्ला तपाईहरुलाई। तृतीय विमानपीठमा प्रथम र द्वितीय त्यस्तै भयो हैन। अब द्वितीय विमानपीठमा कस्तो छ त भन्ने मौटज्ञान भन्देले देवलोकमा एकजना देवतालाई भेट्नुहुन्छ। त्यो देवता पनि सारै आनुभावले सम्पन्न भएको देवता। त्यस्ता अनुभवहरू सानोतिनो कामले त प्राप्त गर्न सक्दैन। हेर्दाखेरि पनि थाहा हुन्छ। किन त भन्दाखेरि हाम्रो मनले जहाँ जसरी सोचे पनि मन त ठ्याक्क पुग्न सक्छ नि। ती देवताहरूको विमान पनि त्यस्तै, जहाँ भन्यो त्यही उत्पन्न हुने के, ठ्याक्क पुग्न सक्ने हैन। त्यो देवतालाई भेटेपछि मौटज्ञान पन्तले सोध्नुभयो, यो देवताको विमान त मनले जस्तो चाह्यो त्यस्तै ठाउँमा प्रकट हुन सक्ने सुवर्णमय भनेको चाहिँ तपाईको सुवर्णमय भनेको त थाहा छ नि तपाईलाई, गोल्डन के सुनले लिपिएको। अब सानो तिनो हो र भनेको तपाईको विमान त्यहाँ यति विशाल थियो कि हैन। त्यो विमानलाई तपाईले हेर्यो भने चाहिँ कति नै विशाल हुन्छ के, सानो तिनो विमान होइन के।
अनि त्यो देवताले जुन वस्त्र लगाएको छ सानोतिनो वस्त्र होइन के त्यो, हीरा मोती ज्वालाल पन्नाहरूले जडित रहेको होइन, अलङ्कृत वस्त्र लगाएको छ। अब शिरदेखि पाउसम्म तपाईको अलङ्कृत वस्त्रले ढाकिएको छ हैन। विशाल से विशाल विमानमा बसिरहेको छ। त्यो विमानमा उसलाई भोग गर्नुपर्ने सारा विषयवस्तुहरू उत्पन्न भइरहेको छ। त्यहाँ यो एउटा छैन त्यो एउटा छैन भन्ने नै छैन के, परिपूर्ण भरिपूर्ण थियो त्यो विमान, परिपूर्ण भरिपूर्ण थियो त्यो विमान। र त्यो देवताको शरीरबाट जति पनि प्रकाशहरू निस्किन्छ यति जोजल्यमान थियो कि, यति जोजल्यमान थियो कि त्यसको भनी साध्य छैन। बिजुली चम्किँदाखेरि फलक्क बिजुली चम्किनुको त्यो निरन्तर उसको शरीरबाट प्रकाशित भइरहेको देखेर मौदगल्यान भन्दैले त्यो देवताले पनि सोधे, हे आनुभाव सम्पन्न देवता, तपाईको यो वर्ण जो छ, शरीरको वर्ण जुन प्राप्त तपाईले गर्नु भएको छ, तपाईलाई यो विमान, विशाल विमान, सुवर्णमय विमान तपाईले प्राप्त गर्नु भएको छ र तपाईलाई जति पनि भोग गर्नुपर्ने भोग सम्पत्तिहरू पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सारा भोग सम्पत्ति यहाँ उत्पन्न भएको देखिन्छ। तपाईको लागि विमान उत्पन्न भएको छ, तपाईको चाहिँ वर्ण त्यत्तिकै राम्रो छ, अलङ्कृत वस्त्रले ढाकिएको छ, भोग सम्पत्तिहरू पनि यहाँ उत्पन्न भइरहेको देखेको छु। हे महानुभाव सम्पन्न देवी, देवतालाई भनेको मैले तपाईलाई सोध्न चाहन्छु कि तपाईले कुन कुन पुण्य कर्म गरेको कारणले गर्दाखेरि यस्ता आनुभाव तपाईले प्राप्त गर्नुभयो। कुन चाहिँ कर्मले तपाईले यस्तो तेज पाउनुभयो, कुन चाहिँ कर्मले तपाईले विमान पाउनुभयो, कुन चाहिँ कर्मले तपाईले भोग सम्पत्ति प्राप्त गर्नुभयो, कुन चाहिँ कर्म गरेर आएको कारणले गर्दाखेरि तपाईले आफ्नो शरीरमा यो अलङ्कृत वस्त्र धारण गर्न पाउनुभयो। देवी त मुसुमुसु हाँस्दैछ होला सोधेको कारणले गर्दा कि। अब मौदगल्यान भन्दैलाई पनि सोध्न मन लागिहाल्यो, सोधिहाल्यो। तपाईको मौदगल्यान भन्दै भनेको त नर्कमा जान्छ आफू जिउँदै जिउँदै, तपाईको स्वर्गमा जान्छ जिउँदै, तपाईको देवताहरूसँग वार्तालाप गर्छ तपाईँको जिउँदै। तपाईँको त्यत्रो आनुभाव सम्पन्न भिक्षु हो नि त। रिद्धि सिद्धिले एक एतदग्ग भनेको चाहिँ अग्र भनेको त्यतिकै होइन नि, आफूले चाहेको जहाँ ठाउँमा पुग्न सक्ने त्यस्तो आनुभावले सम्पन्न भिक्षु मौदगल्यान भन्थे। त्यसपछि त्यो देवीले पनि अब मौदगल्यान भन्थे भनेको त तपाईको हो। अब यो कथामा चाहिँ सारा कुराहरू उल्लेख नगरे पनि पुण्य कर्म गरेपछि प्रतिफल पाउँछ भन्ने अनुभव भइसकेको त्यो देवताले मौदगल्यान भन्थेलाई देखेपछि वन्दना गर्यो होला हैन, अभिवादन गर्यो होला, मान सम्मान गर्यो होला त्यहाँ देवलोकमा। किन त भन्दाखेरि यही मान सम्मानले उसले त्यो सम्मान पाएको, त्यो अनुभव पाएको भनेपछि उसले अब गर्दैन होला त। उसलाई त तपाईको 16 मा 17 परे। मनुष्य लोकमा गएर वन्दना गर्नुपर्ने भिक्षुहरू देवलोकमा आइसकेपछि झन् कति सजिलो। तपाईँ बिहारमा गएर चाहिँ तपाईँको हो भिक्षुहरूलाई दर्शन गर्न जानु पर्ने, भिक्षु नै तपाईँको घरमा आएपछि त त्यो श्रद्धा भएको त्यो उपासक उपासिकाहरूले के गर्छ होला त हैन। त्यसपछि त्यस देवताले मौदगल्यान भन्देले सोध्नु भएको त्यो प्रश्नको जवाफ
चाहिँ आफूले गरेर आएको कर्मको फल मैले प्राप्त गरेको हुँ भनेर त्यस देवताले मौदगल्याण भन्तेले भने, हे महानुभाव सम्पन्न भिक्षु। त्यस देवताको लागि पनि फेरि मौदगल्याण भन्ते महानुभाव सम्पन्न। फेरि त्यो भिक्षुसँग त कति छ फेरि उहाँसँगको त्यो सामर्थ्यता, त्यो शील, त्यो समाधि, त्यो प्रज्ञा, त्यो रिद्धि, त्यो सिद्धि, होइन, त्यो अनुभव त अझ कति छ। देवताले पनि भने, महामौदगल्याण भन्तेले के भने, हे महानुभाव सम्पन्न भिक्षु, होइन, पहिलाको जन्ममा म मनुष्य लोकमा मनुष्य भएर जन्मेको थिएँ। मनुष्य भएर जन्मिँदाखेरि श्रद्धा आस्था गौरव राखेर मैले अलिकति मात्रै कर्म गरेको थिएँ। अलिकति यो जति पनि मैले कर्म यो अनुभव प्राप्त गरेको छु नि, यो त मैले श्रद्धा आस्था राखेर गरेको अलिकति गरेको कर्मको फल मात्रै हो। यो त्यही अलिकति गरेको कर्मको फलले यत्रो हो अनुभव मैले प्राप्त गरेको हो। मैले धेरै पुण्य गरेर आएको छैन, तर अलिकति मैले गरेको पुण्य श्रद्धा आस्था गौरव राखेर मैले पुण्य चाहिँ गरेको छु। त्यो कहिले गरे त भन्दाखेरि मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि मैले अलिकति पुण्य गरेको छु रे। अलिकति पठित जक कर्म यागु फल ख भन्छ के उसले। अलिकति मात्रै गरेको पुण्यको फल हो रे यो। जसको प्रभावले अनुभवले गर्दाखेरि मैले यस्ता विशाल विमानहरू पाए। त्यो विमानलाई चाहिँ तपाईको चाहिँ भन्नु पर्दाखेरि मनोमय विमान के मनले त्यो जस्तै अहिले ड्राइभरहरूले चाहिँ तपाईको गाडी चलाउँदाखेरि ह्यान्डल चलाउँछन्, ड्राइभरले चलाउँछन्, हैन, बाइकहरू चलाउँदाखेरि, स्कुटीहरू चलाउँदाखेरि, अब एरोप्लेनहरू चलाउँदाखेरि तपाईको चाहिँ यो चाहिँ ड्राइभरहरू पाइलटहरूले अगाडि बसेर तपाईको ह्यान्डलले चलाउँछ। तपाईको विभिन्न हुन्छ नि त त्यसको चाहिँ दिशा निर्देशन गर्नेहरू। त त्यो विमान चाहिँ कसले चाहिँ त्यो चाहिँ चलाउँछ त भन्दाखेरि मनले चलाउँछ कि। मनले दायाँ जा भन्यो भने दायाँ जान्छ, बायाँ जा भन्यो भने बायाँ जान्छ, अगाडि पछाडि माथि तल जे होस् हामीले मनले जस्तो जस्तो चाह्यो मनोमय त्यस्तो विमान प्राप्त गरेको थियो। शरीरबाट त तपाईको चाहिँ बिजुली चम्केको जस्तो चाहिँ प्रकाशहरू छरिरहेको छ। शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रले ढाकिएको छ। भोग सम्पत्तिहरू उत्पन्न भएको पनि देखिन्छ। यो सारा प्रतिफलहरू पाएको मनुष्य लोकमा श्रद्धा आस्था गौरव राखेर अलिकति मात्रै पुण्य गरेर आएको रे। अलिकति मात्रै पठित जक पुण्यको फल ख भन्छ के त्यो देवताले महामौदगल्याण भन्तेलाई। जसको प्रभावले आज मैले यस्तो अनुभव प्राप्त गरेँ, यस्तो शरीर प्राप्त गरेँ, यस्तो वर्ण प्राप्त गरेँ, यस्तो भोग सम्पत्ति मैले प्राप्त गरेँ। त महामौदगल्याण भन्तेले भने, ओहो अलिकति मात्रको पुण्य होइन त यो। अवश्य पनि त्यो कस्तो कर्म गर्यौ त अलिकति मात्रै, त्यो पनि सुनाउनुहोस् न। देवताले भन्नुहुन्छ, म मनुष्य लोकमा मनुष्य भएर जन्मिरहँदाखेरि मनमा श्रद्धा आस्था राखेर मैले अति प्रसन्न चित्त राखेर विरज भएका भिक्षु यानी कि शील समाधि प्रज्ञाले युक्त भएर क्लेश रहित भएको भिक्षु प्रति मैले श्रद्धा आस्था गौरव राखेँ। निर्मल विमल भएको भिक्षु प्रति मैले श्रद्धा आस्था गौरव राखेँ। जब मैले त्यस्ता भिक्षुहरू देखे मनमा प्रीति उत्पन्न भयो, मन प्रसन्न भयो। जुन भिक्षुलाई देखेपछि मनमा शीतल उत्पन्न भयो। किन त भन्दाखेरि ती भिक्षुहरू
उही त रागी, उही त द्वेषी, उही त मोही, राग द्वेष मोह रहित भइसकेका निर्मल विमल विरज भिक्षुलाई मैले देख्दाखेरि मनमा शीतल भयो, मनमा प्रीति उत्पन्न भयो, मनमा प्रसन्नता छायो र मनमा श्रद्धा आयो, आस्था र गौरव उत्पन्न भयो। त्यसपछि आफ्नै हातले है फेरि तपाईको सुन्नुस् यहाँ, आफ्नै हातले श्रद्धा आस्था गौरव राखेर त्यस भिक्षुको लागि मैले बस्नको निमित्त फेटिएको कोपु भन्छ के नेपाल भाषाबाट, त्यसलाई चाहिँ नेपाली भाषाबाट तपाईको आसन पनि भन्छ। तपाईको बस्नको लागि अब आसन एउटा मैले आफ्नै हातले त्यो भिक्षुलाई दान गरेको छु। ल हेर्नुहोस् त, एउटा आसन दान गरे बापत त अब त्यो दान गरेर के अरे पनि कसरी दान गरे त त्यो भन्दाखेरि अट्टकटाचार्यहरूलाई यस विमानवत्वलाई कसरी तपाईँलाई चाहिँ व्याख्या गरिएको छ त भन्दाखेरि यो विमानवत्वमा त सरस्वती देखेको हुन्छ होइन, तर तपाईको टीकाचार्य अर्थकथाचार्यहरूले व्याख्या कसरी गर्छ त भन्दाखेरि त्यस्ता विरजमल निर्मल विमल भिक्षुप्रति श्रद्धा आस्था गौरव राखेर दान गर्नु अगाडि पनि आफ्नो मनलाई प्रसन्न पार्ने, दान गरेको छैन भिक्षुलाई देखेपछि मनमा दान गर्ने श्रद्धा आयो, मनमा प्रीति आयो, मनमा प्रसन्नता छायो, दान गर्नु अगाडि पनि मनमा प्रसन्नताले छायो। जब त्यो भिक्षुलाई आफूले आवश्यक भएको आफूसँग भएको जुन आसन दान गरिरहनु भएको थियो त्यो मनुष्य लोकमा जन्मेको त्यो देवताले दान गरिरहँदाखेरि पनि उसको मन प्रसन्न थियो। मैले यस्ता भिक्षुहरूलाई मैले दान गरिरहन पाएको छु भनेर त्यो मनुष्य लोकमा जन्मिँदाखेरि त्यस देवताले पिर्का दान गरेर आएको, बस्नको लागि कि आसन दान गरेर आएको। त्यसपछि दान पनि दिएर सकिसक्यो। दान पनि दिएर सकिसकेपछि पनि त्यहाँ पनि प्रसन्न, दान गरिसकेपछि पनि प्रसन्न हुनुपर्छ। ओहो, मैले चाहिँ विरज निर्मल विमल भएको भिक्षुप्रति श्रद्धा आस्था गौरव राखेर मैले यथाशक्य आफूसँग भएको गच्छे श्रद्धा अनुसार मैले दान सम्पादन गरेँ। यो मेरो सुख र शान्तिको लागि बीजारोपण हो। मैले यस्तो बिउ रोप्न पाएँ भनेर चाहिँ दान सकिसकेपछि पनि प्रसन्न हुने, यो तीन प्रकारको चित्तलाई अगाडि सारेर तपाईहरुले पनि कुनै पनि भिक्षु शील समाधि प्रज्ञानले सम्पन्न विरज निर्मल विमल, मेरो नाम पनि फेरि विमलै हो कि फेरि है, विमलो भनेको पाली भाषाबाट विमलो आउँछ हैन, विमलो भनेको पनि विमल नै हो हैन, पाली र नेपाली मात्रै फरक भएको। त्यस्ता भिक्षुहरू अब मल रहित भनेको त्यो चाहिँ अब क्लेश रहित भएको खितिमोर्पी खितिमोर्पी हो त्यस्तो के। विरज भनेको रज भनेको पनि मलै हो तपाईको, विरज भनेको पनि तपाईको मल रहित भएको। मल भनेको यहाँ भगवान बुद्धले लोभ द्वेष मोह भनेको, त्यहाँ लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्धच कुकुच ठिन मिद्ध आदि इत्यादि जति पनि चाहिँ यो क्लेशहरू छन् यसलाई नै मल भन्छ। त्यस्ता भिक्षुहरूलाई देख्ने बित्तिकै श्रद्धा आस्था गौरव राखेर तपाईले दान गर्नु अगाडि पनि प्रसन्न, दान गरिरहँदाखेरि पनि प्रसन्न, दान गरिसकेपछि पनि प्रसन्न भएर तपाईले दान गर्नु भयो भने त्यस देवताले दान गरे जस्तो हुन्छ कि। त्यस देवताले दान, कोही मान्छेहरू हुन्छ नि त तपाईको ला यत्रो दान गरे नदिए पनि हुने जस्तो थियो, गरिहाले अब के गर्ने, अब फिर्ता लिए भन्न मिलेन। त्यस्तो मन राख्यो भने त बर्बाद भएन। त्यो प्रसन्न भएको होइन नि त्यस्तो चित्तमा। प्रसन्न भनेको त त्याग, मैले त्याग गरिसकेँ, श्रद्धा आस्था गौरव राखेर त्याग गरिसकेँ,
हैन भनेर हामीले त्याग गर्नुपर्छ। त्यस देवताले त्यसरी भने, त्यसरी एउटा चाहिँ भिक्षुलाई पिरुका दान गरेर आएको कारणले गर्दाखेरि, आसन दान गरेर आएको कारणले गर्दाखेरि, तीनवटै चित्तहरूलाई अग्रसर गरेर दान पुण्य गरेर आएको कारणले गर्दाखेरि आज मैले यस्तो प्रकाश हैन ज्योति रश्मिले युक्त भएको शरीर पनि मैले प्राप्त गरेको हुँ। मैले जे जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ पुग्न सक्ने विमान पनि मैले प्राप्त गरेको हुँ। मैले आफूले इच्छा गरेका अनुसार सबै सिद्ध गरेर लिन सकेको पनि त्यही पुण्यको अनुभवले हो। जति पनि यो अलङ्कृत वस्त्रहरू मैले प्राप्त गरे, भोग सम्पत्तिहरू, सारा चीजहरू यहाँ उत्पन्न भइरहेको छ। यो सारा चीजहरूको बिउ भनेको मनुष्य लोकमा जन्म लिँदाखेरि मैले एकजना वितरागी विरज एउटा भिक्षुलाई मैले पिरुका दान गरेर आएको छु। आसन भनौँ, धर्मको भाषाबाट आसन भन्छ हैन। जुन कर्मको कारणले गर्दाखेरि मेरो यो शरीरबाट वर्णहरू चाहिँ यस्तो वर्ण मैले प्राप्त गरेँ कि चारै दिशामा तपाईँको ज्योतिहरू फैलिएको चाहिँ वर्ण मैले पाएको छु। त्यो कर्म भनेको मनुष्य लोकमा मैले दान गरेर आएको कर्मले। सही ठाउँमा दान गर्नु पर्यो, फेरि सही चित्त राख्नु पर्यो। फेरि तपाईँले दान मात्र गरेर पनि हुँदैन, तपाईँले चाहिँ सही ठाउँमा गर्नु पर्यो। दान मात्र गरेर हुँदैन, तपाईँले सही चित्त पनि अग्रसर गर्नु पर्यो। चित्त तपाईँले चाहिँ जुन चित्त राखेर दान गर्नुपर्ने हो त्यो चित्त राख्न सकेन भने पनि तपाईँले दान गरेको फल पाउनुहुन्न। तर देवताले त त्यस्तै राख्छ। त देवताले के भन्छ, जसले जुन मैले अनुभव सम्पन्न भएर जन्म लिन पाएँ त्यो त मेरो मनुष्य लोकको कर्मले हो। यदि कसैले मैले जस्तो अनुभव प्राप्त गर्न चाहन्छन् भने मैले जस्तो कर्म गरौँ। ल हेर्नुहोस् है, तपाईँहरू पनि त्यस्तै गर्न चाहनुहुन्छ भने अवसर छ तपाईँहरूको लागि पनि, सबैको लागि अवसर त छ नि। आखिरमा पुण्य सम्पादन गर्ने भनेको त मनुष्य लोकमै हो नि। देवलोकमा त तपाईँको त्यो पुण्यको फल भोग्न जाने स्थान मात्रै हो। त्यो फल भोग्न सकिसकेपछि त फेरि भुग्रुक्क त्यो झरिहाल्छ। त्यहाँ त पुण्य हुन्जेल मात्रै बस्ने हो। पुण्य सक्यो भने त फेरि झर्नै पर्छ। देवलोक भने त्यस्तो हो। भोज गए जस्तो कि भोज जाँदाखेरि तपाईँ कति थाटिएर जानुहुन्छ नि त। लुगा सुगा लगाएर, तपाईँ गर गहना लगाएर, अत्तर पाउडर दलेर, मन प्रसन्न पारेर भोजमा तपाईँ सहभागी हुनुहुन्छ। भोज भइरहेसम्म त तपाईँ मजाले बस्नुहुन्छ। भोज सक्यो भने त के गर्ने, फर्किनु परेन। फर्केर फेरि लुगा फेर्नु पर्यो। जहिले पनि लगाउँछ तपाईँले, त्यस्तो लगाउँदैन नि हो। देवलोक पनि तपाईँले मानौ कुनै एउटा पार्टी, कुनै एउटा भोज गएको जस्तो मात्र हो। सदा हुँदैन त्यहाँ। तपाईँको त्यो भोज सकिसकेपछि कार्यक्रमै सकिन्छ जस्तो तपाईँको देवलोक अनि पुण्य सकिसकेपछि तपाईँको अब पहिलाको अवस्थामै तपाईँ फेरि कहाँ झर्छ थाहा छैन। फेरि त्यो पनि कर्म सकिसकेपछि कहाँ हुन्छ। त्यस्तै हो देवलोक भनेको। फेरि त्यो तपाईँको देवलोकमा जन्मिनको लागि त फेरि तपाईँ मनुष्य लोकमा आएर मनुष्य लोकमा तपाईँले दानशील भावनाले कुशल कर्मलाई सम्पादन गर्नुपर्छ। न तपाईँ पनि देवलोकमा पहिला गएर सुख सहेलहरू भोगेर आइसकेको मान्छे हो कि देवलोकमा त्यो पुण्य सकेर तपाईँ फेरि मनुष्य लोकमा जन्मनु आउनु भएको हो कि पुण्य सञ्चित गर्ने भनेर। अब मनुष्य लोकमा आएर तपाईँले पुण्य सञ्चित गर्नको लागि जन्म लिन आउनु भएको छ भने गर्नु परेन। अनि पुण्य सञ्चित नगरिकन अनि बसेर अनि तपाईँले सुख पाउँछ, शान्ति पाउँछ, अनि अनुभव प्राप्त हुन्छ, भोग सम्पत्तिहरू प्राप्त हुन्छ त हुँदैन नि। मनुष्य लोकमा मनुष्य भएर जन्म लिन आएको भनेकै तपाईँको पुण्य सञ्चित गर्नको लागि आएको हो कि खासमा। अनि हामी चाहिँ यहाँ लोभ द्वेष मोह रूपी कर्महरूमा चाहिँ फुलेर आफूले गर्न आएको कामै बिर्सिन्छ। अनि कामै नगरिकन तपाईँ फर्किनु भयो भने त घाँटी समाएर फेरि पठाउँदैन। ल जुन कामको लागि मनुष्य लोकमा गएर आएको त गएको त यसले त कामै सकाएर आएको रहेछ, जाऊ भनेर फेरि त्यो खोक्रो ठ्याक लगाएर पठाउँछ फेरि। मनुष्य भनेको चाहिँ पुण्यवान
व्यक्तिहरू हो के वास्तवमा? तपाईको पुण्य नभएको भए तपाईँ मनुष्य नै हुँदैन, पशु हुन्छ होला, तपाईँ जलचर हुन्छ, थलचर हुन्छ, नाग, गरुड, यक्षेक, गन्धर्व, किन्नर, तपाईँको दुर्गतिमा गएर चाहिँ भूत प्रेत हैन, पिचास, तपाईँको यक्ष, तपाईँको चाहिँ नर्कमा तपाईँ चाहिँ बस्नु पर्थ्यो होला। मनुष्य भएर जन्मेको त भने केही न केही तपाईँले पुण्य गरेको छ र पो तपाईँ मनुष्य भए। अनि हामी पुण्यवान व्यक्तिहरूले त्यो पुण्य गर्न सकिएन भने तपाईले जुन कार्य गर्नको निमित्त आउनु भएको त्यो कार्य नै तपाईले गर्नु भएन भने तपाईको के अर्थ भयो? के अर्थ भयो? केही अर्थ भएन। त्यसैले चाहिँ यो विमानवत्थुमा पनि तपाईहरुलाई चाहिँ के प्रोत्साहन गरिरहेको छ त भनेर पुण्य गर्ने प्रोत्साहन गरेको हुन्छ के। कहाँ पुण्य गर्ने भन्ने पनि देखाएको छ के, कसरी पुण्य गर्ने भन्ने पनि देखाएको छ। कहाँ गर्ने? शील समाधि प्रज्ञाले सम्पन्न भएको शासनमा। कसरी गर्ने? श्रद्धा आस्था गौरव राखेर। ल हेर्नुस्, पुण्य गर्ने कहाँ गर्ने त्यो पनि सिकाएको छ, कसरी गर्ने त्यो पनि सिकाएको छ यो विमानवत्थुले। अब हामी पुण्य गर्ने भनेर जताततै तपाईसँग एउटा उपमा, तपाईसँग भएको राम्रो बिउलाई राम्रो ठाउँमा रोप्नु परेन। मसँग राम्रो बिउ छँदैछ, म जता रोपेर पनि म फलाउन सक्छु भनेर तपाईले अब बाटो घाटोमा तपाईले बिउ रोप्न थाल्नु भयो भने त बाटो घाटोमा रोपेको त्यो बिउ त फल्दैन त। बिउ त तपाईको राम्रै थियो, तपाईको चेतना पनि राम्रै थियो, तर स्थान जो छ त्यो उपयुक्त भएन के, उपयुक्त भएन। त केवटा किसानले राम्रो बिउलाई राम्रो मलिलो माटोमै तपाईको रोप्छ त उसले फलाउँछ, सन्तुष्ट हुन्छ, खुसी हुन्छ नि। त्यसरी नै श्रद्धा आस्था गौरव राखेर तपाईले आफूसँग भएको जुन विषयवस्तु छ त्यसलाई शील समाधि प्रज्ञाले सम्पन्न भएको शासन भनेको चाहिँ उर्वरा भूमि हो। त्यो भनेको चाहिँ बुद्ध शासन हो। बुद्ध शासनमा दानग्राही भनेको चाहिँ भिक्षुहरू लाई दान गर्नु भनेको तपाईको दानशील भावना सारा चीजहरु परिपूर्ण हुन्छ कि तपाईले आशीर्वाद पाउँछ, तपाईले सत्य वचन त्यहाँ लगाउँछ हैन, तपाईको पुण्य तपाईको चाहिँ महान आनिसंस प्राप्त हुन्छ। यो विमानवत्थुले त्यसो देखाएको छ। त्यसैले त्यो देवताले के भन्यो त, जसले मैले जस्तो अनुभाव प्राप्त गर्न चाहन्छ त्यस्ता व्यक्तिहरू मनुष्य लोकमा जन्मिरहेका छन् भने ती मनुष्य लोकहरूले यसरी पुण्य गर, धेरै गर्नु पर्यो, धेरै धेरै भन्नुको आवश्यक छैन। आफूलाई प्राप्त भएको अलिकति मात्र पुण्य प्राप्त गरे पनि त यस्तो अनुभव प्राप्त हुन्छ भने अहिले त हाम्रो नेपालमा पनि अहिले पुण्य गर्ने कम छैन नि। श्रद्धा आस्था गौरव हैन राखेर चाहिँ दान शील भावना अभ्यास गर्ने व्यक्तिहरू त धेरै भएर आइसक्यो, धेरै भएर आइसक्यो हैन। तर त्यो कसरी गर्ने, कहाँ गर्ने, पुण्य त गर्ने तर कसरी गर्ने, कहाँ गर्ने भनेर नजान्दाखेरि चाहिँ अलिकति जति अनुभव प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सकिरहेको हुँदैन के। त्यसैले चाहिँ त्यो चीजलाई बुझ्न सकियो भने तपाईले जति काम गर्नुभयो त्यो अनुसारको प्रतिफल आयो भने तपाईले सन्तुष्ट हुन्छ नि। अब पसिना बगाएर घोटिएर काम गरेको छ, प्रतिफल आउँदाखेरि अलिकति मात्र आउँदाखेरि त असन्तोष हुन्छ। असन्तोषले चाहिँ सुख दिँदैन, सन्तोषले मात्रै सुख दिन्छ। भनेपछि कुनै पनि पुण्य गर्दाखेरि सन्तोष मानेर सन्तोष हुने गरी तपाईले पुण्य सञ्चित गर्नुभयो भने त्यो देवता जो छ जस्तो अनुभव तपाईले चाहिँ हेर्नुस् न, त्यस्तो विशाल सुवर्णमय विमान प्राप्त गरेको छ हैन। त्यसमाथि तपाईको शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रले ढाकिएको छ। उसको वर्ण यस्तो थियो त बिजुली चम्किँदाखेरि चाहिँ जुन प्रकाश निस्किन्छ त्यसरी उसको शरीरबाट निस्किएको छ। उसले मनले चिताएका सबै चीजहरू चाहिँ सिद्ध भइरहेको छ, भोग सम्पत्तिहरू उत्पन्न भएको पनि देखिन्छ। त्यस्तो ल हेर्नुस् त, अब गर्नु पर्यो कि परेन, सुन्ने मात्रै हो कि गर्ने पनि हो। अब गर्नु त पर्यो, किन त भन्दाखेरि मरेर लाने के पनि छैन। मरेर लाने भनेको त यस्तै हो, जुन चीज हामीले जिउँदै हुँदाखेरि गइरहनु भएको पुण्यलाई मात्रै हामीले लिएर जाने सिवाय के पनि लिएर जाँदैन, कोही पनि लिएर जाँदैन, कहीँ पनि लिएर जाँदैन।
खाली आएको खाली जाने, एक्लै आएको एक्लै जाने। जिउ जन्मिनु भएको यहाँ आएको भनेकै जानको लागि हो। एक दिन सबै जानुपर्छ, चाहे बुद्धिमान होस्, चाहे बलवान होस्, चाहे रूपवान होस्, चाहे धनवान होस्, चाहे जेसुकै होस्। धन धन भनेर धनको पछि लाग्दै हिँड्ने, आखिरमा त जति धन धन भने पनि मान्छे त निधनै हुने हो नि, होइन? अन्त त निधनै हुने हो। हेर्नुहोस् है, जतिसुकै तपाईँ धनवान भयो भने आखिरमा निधनै हुने हो कि। जतिसुकै धन नभए पनि निधनै हुने हो, जतिसुकै धनी भए पनि निधनै हुने हो। भनाइको मतलब जाने बेला कसैले केही पनि लिएर जाँदैन। आफूले गरेको कर्म सिवाय तपाईँको पछि कोही पनि आउँदैन, केही लाँदैन, सक्दैन। यो भयो तपाईँको तटीय पीत विमानवत्थु। तटीय पीत विमानवत्थु जस्तै नै यो चतुर्थ पीत विमानवत्थु पनि उस्तै हो। यो विमानवत्थुहरूमा चाहिँ उस्तै कथाहरू हुन्छ तपाईँको। त्यो चतुर्थ पीत भनेको त्यस चौथो देवतालाई पनि महामौद्गल्यान भन्दैले सोध्नु भएको थियो। उसले पनि त्यस्तै आनुभाव सम्पन्न भएर आएको थियो। त्यो देवता पनि कस्तो थियो त भन्दाखेरि नाम अनुसार पनि तपाईको चाहिँ विमानको नाम पनि त्यहाँ लेखिएको छ। तटीय विमान भनेर भनिएको छ त सुवर्णमय विशाल पीठ भनेको छ। चतुर्थ विमानवत्वमा चाहिँ हुइलोरमय भनेर भनेको छ। विशाल पीठ भनौँ न, अहिले तपाईँको पीठ भनेको यहाँनिर विमान भनेको होइन। तपाईँको विमान भनेको चाहिँ तपाईँ देवलोकमा होइन आफ्नै एउटा स्वामित्व भएको के। त्यो विमानमा आफूले मनले चाहेको जस्तो चल्छ के, जे भन्यो त्यही सिद्ध हुने त्यस्तो विमान के, हैन? अनि त्यही एउटा अर्को एउटा देवता चौथो नम्बरको देवतालाई पनि त्यस्तै अवस्थामा देखे, जसरी चाहिँ प्रथम तृतीय अवस्थामा देखेका हैन देवताहरूलाई। जस्तै मौद्गल्यान पन्तले त त्यहाँ त देवलोकमा त 101 देवताहरू छन् त, हैन? कोही देवताहरू चाहिँ तपाईको चाहिँ कम छैन के। त्यहाँ शरीरबाट जोजल्यमान विशाल विमानहरू लिइरहेका, हैन? अहिले हाम्रो यो धरतीमा पनि आफ्नो कर्म अनुसारले हामीले पनि एउटा गृह निर्माण गरेका हुन्छन्, घरहरू निर्माण गरेका हुन्छन् त, हैन? अब तपाईको घर, उहाँको घर, यहाँको घर, यस्तो घरमा बसिरहेको हुन्छ। त्यो घरमा त सबै उसको चल्छ नि, हैन? उसले बत्ती बाल्ने, बत्ती निभाउने, ढोका खोल्ने, ढोका बन्द गर्ने, त्यसमा के खाने, के बस्ने, सबै उसको त्यो घरपतिको चल्छ नि। हो, त्यो विमानमा पनि देव भूमिमा पनि त्यो विमानमा उसले भनेको चल्छ कि, हैन? अब महामौद्गल्यान भन्दैले चौथो नम्बरको त्यो तपाईको चाहिँ देवतालाई पनि त्यस्तरी नै सोधे। तपाईले यस्तो आनुभावहरू, हे देवीलाई सोधे, तपाईले यस्तो आनुभाव तपाईले चाहिँ कसरी प्राप्त गर्नुभयो? 1 2 3 अरू देवताहरूले पनि त्यस्तै कर्मले गरेर पाउनु भएको। तपाईले पनि पक्कै एउटा कुशल कर्म त तपाईले पनि गर्नुभएको होला, हैन? भनेपछि तपाईले चाहिँ यो कसरी प्राप्त गर्नु भएको होला त, हैन? मौद्गल्यान भन्दैको प्रश्नमा त्यो देवताले पनि भने, ए महानुभाव सम्पन्न भिक्षु, म मनुष्य लोकमा जन्म लिँदाखेरि एकजना छोरी मान्छे भएर जन्मिएको थिएँ। यो चौथो नम्बरको है। त्यस जन्ममा मैले धेरै पुण्य त गर्न पाइनँ, धेरै पुण्य गर्नुपर्ने रहेछ के। वास्तवमा धेरै पुण्य गर्नुपर्ने रहेछ। पुण्यको फल कति हुन्छ भन्ने कुरा मैले अहिले बुझेँ। म छोरी मान्छे भएर जन्मेको, अलिकति मात्रै पुण्य गर्ने अवसर मलाई प्राप्त भयो। जुन अलिकति गरेको पुण्यको कर्मको फलले आज म यो अवस्थामा छु। यो प्रभावद्वारा सम्पन्न भएर सुवर्णमय विमानमा हैन तेज रश्मि युक्त भएर मैले यो शरीर ग्रहण गर्न पाएँ। यो चाहिँ हैन देव लोकमा यसरी देवताको रूपमा म जन्मिन पाएँ। त्यति बेला
मैले आफूलाई भाग्यमानी ठानेको थिएँ, किनकि बुद्ध जन्म हुनु भएको समयमै म जन्मेको थिएँ। यानी कि बुद्धकालीन समयमा ऊ जन्मेको रहेछ। त हे महानुभाव सम्पन्न भिक्षु, जब मैले विरज हुनुभएका सम्यक सम्बुद्ध तथागत भगवान शास्तालाई देखेपछि मनमा साह्रै प्रसन्न भयो, मनमा साह्रै खुसी भयो, मन हल्का भयो, मन शीतल भयो। अब साधारण से साधारण तपाईको भिक्षुहरूलाई देखेर त यस्तो शीतलता, यस्तो प्रसन्नता छाउँछ भने साक्षात भगवान देखेपछि त कस्तो होला? त भगवान बुद्धलाई देखेपछि त्यस देवीले पनि के गरेको रहेछ? भगवान बुद्धलाई फेटुइगो किपु भन्छ के तपाईको, हैन? कुरुवा भन्छ, हैन? पिरुका भन्छ, हैन? पिरुका भन्छ, धर्मको भाषाबाट आसन भन्छ। भगवान बुद्धलाई प्रसन्नतापूर्वक, हर्षपूर्वक, खुशीपूर्वक, श्रद्धा आस्था गौरव राखेर मैले भगवान बुद्धलाई पिरुका दान गरेर आएको छु, आसन दान गरेर आएको छु। त्यही हो मैले पुण्य गरेको भनेको, त्यही हो। अलिकति गरेको त हो मैले। त्यही पुण्यको अनुभवले मेरो यो शरीर यतिको प्रभावशाली भएको हो। त्यही पुण्यको अनुभवले यो देवलोकमा म जन्मेर मैले मनले चिताएका सबै कुराहरू सिद्ध गर्न सकेको हो। त्यही पुण्यको अनुभवले देवलोकमा जन्मेर जति पनि भोग सम्पत्तिहरू आवश्यक छ मलाई, ती सबै भोग सम्पत्तिहरू प्राप्त भएको हो मलाई। शिरदेखि पाउसम्म अलङ्कृत वस्त्र पनि त्यही पुण्यले प्राप्त गरेको हो। विशाल यो विमान पनि मनले चाहे जस्तो जता जता भन्ने त्यतै पुग्न सक्ने यो विशाल विमान पनि त्यही पुण्यले प्राप्त गरेको हो। यो शरीरको रश्मि, यो शरीरको वर्ण, यो शरीरको तेज, यो शरीरको ज्योतिर्मय अवस्था पनि त्यही पुण्यले प्राप्त गरेको हो, हैन? त्यस्तै गरी मैले भिक्षुहरूलाई पनि दान गरेको छु। शील समाधि प्रज्ञाले सम्पन्न भएको विरज हुनुभएका भिक्षुहरूलाई पनि मैले प्रसन्न चित्त राखेर पीठहरू बस्नको निमित्त मैले खातहरू दान गरेको छु रे। खाता भन्छ। उहाँहरूको लागि आसन, उहाँहरूको शय्यासन, हैन? भिक्षुहरूको लागि शय्यासन पनि मैले दान गरेको छु। त्यही बुद्धलाई पनि दान गरेर आएँ मैले, भिक्षुहरूलाई पनि दान गरेर आएँ मैले। त धेरै गर्न त पाएन। जुन बेला मैले दान गरेँ, चाहे त्यो भिक्षुहरूलाई होस्, चाहे त्यो बुद्धहरूलाई होस्, हैन? जुन बेला मैले दान गरेँ, श्रद्धा आस्था गौरव राखेर दान गरेँ, मन प्रसन्न राखेर दान गरे, त्यही एउटा सानो पुण्यको अनुभवले आज मैले यस्तो चारै दिशा फैलिने तेजवान शरीर लिएर जन्म लिन पाएँ। चारै दिशामा पनि मनले चाहे जस्तो जता भने पनि त्यतै पुग्न सक्ने यो विमान लिएर जन्म लिन पाएँ। आफूले मनले चिताएका सबै कुराहरू सिद्ध गर्न सक्ने प्रभावशाली देवता हुन पाएँ। शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रले ढाकेर बस्न पाएँ। हैन? मोर्ग्ल्यान्ड भन्थे त ओहो, यो देवताले पनि त धेरै पुण्य नगरे पनि, थोरै मात्र पुण्य गरे तापनि जुन चित्त राख्नु पर्ने हो, जुन मनमा प्रसन्नता छाउनु पर्ने हो, जुन श्रद्धा आस्था गौरव राख्नु पर्ने हो, त्यो श्रद्धा आस्था गौरव प्रसन्नता त्यो चित्त राखेर दान गरेर आएको रहेछ।
त्यसैले पो यो यति प्रभावशाली भयो त, त्यसैले त यस्तो महानुभाव आनुभाव सम्पन्न भएर यो जन्म लिन पाएको रहेछ त भनेर महामोदगन भन्दैले पनि साधु अनुमोदन गरे। साधु अनुमोदन गरे भनेको चाहिँ त्यो कुरा त्यो पुण्यलाई चाहिँ अनुमोदन गरे, साधु साधु भनेर, साधु साधु भनेर अनुमोदन गरे। तपाईहरु पनि अनुमोदन गर्नुहोस्, चुप लाएर नबस्नुहोस्। ए फल्ना देवताले त यस्तो आनुभाव प्राप्त गरे, मनले चिताएका सबै कुराहरू सिद्ध हुने, मनले चिताएको ठाउँमा त्यो विमान स्वात्त स्वात्त पुग्ने, शरीरभरि अलङ्कृत वस्त्रहरू चाहिँ लगाएको छ, अनि तपाईको चाहिँ भोग सम्पत्तिहरू चाहिँ त्यहाँ उत्पन्न भएको छ। जे भोग गर्नुपर्ने छ त्यो सबै भोग तपाईहरुको लागि पनि त्यस्तै भयो भने कम्ता अचम्म हुन्छ। फेरि आजै देवलोकमा जन्म लिनु पाए हुन्छ भनेर फेरि सपनामा देख्ला, फेरि त्यो सपनामा देखेर त्यो पाउने पनि होइन, फेरि त्यो त कर्मले पाउने हो, सपनामा देखेर पाउँछ? पाउँदैन नि। त देवताले के भन्छ, जसले मैले जस्तो अनुभव प्राप्त गर्न चाहन्छ मैले जस्तो कर्म गर, बस। कुनै ईश्वरले तथास्तु भनेर दिने होइन, दिनुभयो। कुनै ईश्वरले तपाईले चाहिँ वरदान पाऊ भनेर यसले हात जोडेर ल तिमीलाई यो वरदान भयो भनेर पाउने होइन रहेछ त। कसरी पाउने त भन्दाखेरि मनुष्य लोकमा जन्म लिँदाखेरि गरिएको पुण्य कर्मको कारणले त्यस्ता अनुभवहरू प्राप्त हुने रहेछ के, कसैले वरदान दिएर होइन रहेछ के। यहाँनिर तपाईलाई यो मिथ्या दृष्टि पनि निवारण गर्नको लागि पनि यो विमानवत्व देशना गरिएको। त्यो जति पनि देवताहरू त्यहाँ छन् नि देवलोकमा, उनीहरूले प्राप्त गरेका ती अनुभवहरू कुनै पनि देवताले वरदान दिएर, कसैको कृपा गरेर, कसैको चाकरी गरेर, हैन, कसैको दास बनेर, हैन, कसैको चाहिँ तपाईको हैन अलिकति सेवा गरेर पाएको होइन। त्यो चाहिँ कस्तोले पाएको त रहेछ त भन्दाखेरि देवताहरूले त्यस्तो जति पनि अनुभवहरू उनीहरूले मनुष्य लोकमा श्रद्धा आस्था गौरव राखेर गरिएको पुण्यको अनुभवले प्राप्त हुन्छ भनेर तपाईलाई यहाँ प्रस्ट्याउन खोजेको मूल विषय त यो हो नि, हैन? मूल विषय त यो हो नि। हो, त्यो मूल विषयलाई पनि बुझ्न चाहिँ नछुट्याउनुस् है। फेरि यो फल्ना देवताले त यस्तो त्यो अनुभव प्राप्त गरेको त उसको कर्मले प्राप्त गरे भनेको पनि छ नि। जसले प्राप्त गर्न चाहन्छ यस्ता अनुभव, तपाईलाई मन पर्छ कि पर्दैन ल भन्नुस् त? मनले चाहे जस्तो ठाउँमा मन चाहिँ जसरी चाहिँ हामीले चाहे अनुसार जता जता पुग्न, आकाशमा भन्यो भने आकाशमा पुग्न सक्छ, धरतीमा भन्यो धरतीमा, समुद्र भन्यो समुद्रमा, पहाड जता भने पनि हाम्रो यो मन त स्वात्त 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 पुग्छ नि। त्यसरी नै तपाईको चाहिँ त्यो देवताको विमान त्यस्तै छ, मनले चाहिँ सञ्चालन गर्ने विमान, मनले जता भन्यो त्यतै पुग्ने विमान। भोग सम्पत्तिहरू प्रादुर्भाव त्यत्तिकै छ। शरीर त यस्तो तेजिलो बाबा, शरीरमा वस्त्र ढाकिएको पनि अलङ्कृत छ। जसले त्यस्तो चाहन्छ उसले त्यस्तो कर्म गरून्। तपाईको चाहिँ विरज हुनुभएका निर्मल विमल भिक्षुहरूको लागि, शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूको लागि तपाईले यथाशक्य दान गर्ने, तपाईले अभिवादन गर्ने, हात जोडेर वन्दना गर्ने, उहाँहरूको लागि आसन व्यवस्थापन गर्ने, हैन? तपाईको लागि चाहिँ उहाँले चाहिँ भगवान बुद्धलाई चाहिँ पिरुका दान गरेर आउनु भएको छ तपाईको आसन बस्नको निमित्त, हैन? त्यसरी दान गरेर आउनु भएको छ। भिक्षुहरूको लागि तपाईको चाहिँ शयनासन दान गरेर आउनु भएको छ। आसन मात्र होइन, शयनासन पनि दान गरेर आउनु भएको छ। त्यसको अनुभवले त्यो देवताले त्यस्तो प्रतिफल पाए भनेर देवताले पनि त मौदगलान भन्दैलाई सारा कुराहरू छर्लङ्ग भने। मौदगलान भन्थे भनेको त्यस्तो तपाईको देवलोकमा पनि आफ्नो इच्छा अनुसार जान सक्ने, उहाँको रिद्धि सिद्धिको त्यो कुरै नगरौँ, तपाईको कति छ भन्ने कुरा त सोधिहालेको के। अब बाटोमा भेट्दै गर्दाखेरि तपाईको कहिलेकाहीँ चाहिँ बाटोमा जानु हुँदाखेरि भेट्नुहुन्छ नि त मान्छेहरू, साथीहरू, आफन्तहरू, इष्टमित्रहरू। त्यसरी भेट्दाखेरि तपाईले पनि उहाँको एउटा चाहिँ ठुलै अनुभव सम्पन्न भयो भने त सोध्नुहुन्छ होला नि त, कसरी प्राप्त गर्नुभयो तपाईले त यस्तो भनेर सोध्नुहुन्छ होला नि त। अनि त्यसले पनि त भन्छ होला यस्तो यस्तो गरेँ मैले, यस्तो यस्तो मेहनत गरेँ, परिश्रम गरेँ, पसिना बगाएँ,
त्यसैले आज मेरो यस्तो घर ठहरियो, मेरो यस्तो चाहिँ जागिर पायो, मैले त्यो पहिला यस्तो मेहनत गरेर पढेको थिएँ, त्यसरी मैले यसरी प्राप्त गरेँ भनेर भन्छ होला नि त। त्यसरी नै बौद्धज्ञान भन्थ्यो देवलोकमा पुग्नुभयो, देवताहरू भेट्नुभयो, देवताहरूलाई भेटेर कसरी तपाईँले यस्तो अनुभव प्राप्त गर्नुभयो भने सोधे। देवताहरूले त्यसरी नै भने, उपासक उपासिकाहरू कुरो त बुझ्नुभयो होला नि त। सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि मनले चिताएको सिद्ध गर्नको निमित्त, मनले चिताए जस्तो परिपूर्ण गर्नको निमित्त, भोग सम्पत्ति प्राप्त गर्नको निमित्त, वर्ण सम्पत्ति प्राप्त गर्नको निमित्त हैन। अब ती देवताहरूको चाहिँ देवलोकमा जन्मिसकेपछि त तपाईँको आयु त बढ्ने नै भयो। देवलोकमा त आयु धेरै बढ्छ हैन। देवलोकको एक दिन एक रात भनेको हाम्रो मनुष्य जन्मको तपाईँको चाहिँ 100 वर्ष भन्दा पनि बढी हुन्छ उनीहरूको। कुनै कुनै देवताहरूको त 500 वर्ष हुन्छ। उनीहरूको एक रात हामीहरू त जन्मिएर मरेर फेरि जन्म लिन पाउँछ देवताहरूको एक रात। कुनै कुनै देवताहरूको त एक रात त तपाईँको कतिपल्ट जन्म लिन पाउँछ। हामी मान्छेहरूको जम्मा 100 वर्ष बढी भए त्यति पनि बाँच्ला बाँच्दैन थाहा छैन। एभरेजमा राख्ने हो भने 100 वर्ष। कति देवताहरूको त 100 वर्ष छ एक रात हाम्रो, कति देवताहरूको एक रात हाम्रो 500 वर्ष छ, कति देवताहरूको 1000 वर्ष छ। त्यो हिसाबले त उहाँहरूको चाहिँ एकछिन आराम गरे बापत हाम्रो जीवन सकिसकेको हुन्छ। यसो भन्दै गर्दाखेरि तपाईँले त अचम्म लाग्ला, ओहो आयु त्यत्रो लामो हुन्छ। देवताहरूको आयु लामो हुन्छ, उनीहरूको सुख हुन्छ, वर्ण राम्रो हुन्छ, बल सम्पत्ति रोग शोकले उनीहरूलाई ग्रस्त भएर जीवन चाहिँ गर्नु पनि हुँदैन। उनीहरूलाई थाहा हुन्छ कि मैले के कर्म गरेर आएको भन्ने कुराहरूमा उनीहरूलाई थाहा हुन्छ। कर्म गर्नुपर्ने रहेछ, धर्म गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ, ज्ञान पनि हुन्छ के। त्यसैले आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति हुन्छ उनीहरूसँग। तपाईँहरू पनि आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति प्राप्त गर्ने हो भने पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ, विमानवत्वले तपाईँलाई प्रष्टसँग निर्देशित गरिरहनु भएको छ। तपाईँले बुझेर लिनु होला। भन्नुभएको छैन उही त राग, उही त द्वेष, उही त मग, विरज निर्मल विमल भिक्षुहरूको लागि दान गरिरहेको। त्यो भिक्षुहरू कहाँ हुन्छ? बुद्ध शासनमा हुन्छ। कसरी दान गर्ने? श्रद्धा आस्था गौरव राखेर तीनवटै चित्तलाई अगाडि सारेर दान गर्नुपर्छ। प्रसन्न चित्त राखेर दान गर्नुपर्छ, सन्तुष्ट हुनुपर्छ भन्ने कुरा अब यहाँ प्रस्तायो। ल उपासक उपासिकाहरू 9 पनि बजिसकेको छ। तपाईँहरूको लागि यो विमानवत्वको कथाहरू उस्तै छ हैन। तैपनि हामीले अलिकति चाहिँ यो टीका अटकटाचार्यहरूले कसरी व्याख्या गरिएको छ भन्ने कुरालाई पनि समेट्दै हैन। यो कथाहरू उस्तै लाग्छ कि तपाईँलाई त। यो देवता भेट्यो, देवतालाई देखे, अनुभव सम्पन्न भयो, अनुभव कसरी प्राप्त गरे भनेर सोधे। अनि उहाँले चाहिँ मनुष्य लोकमा जन्मिँदाखेरि मैले यसरी पुण्य गरेर आएको हुनाले मैले यस्तो अनुभव प्राप्त गरे भनेर मौज्ञान भन्दैलाई भन्नुहुन्छ। त्यति नै हो कुरा त। त्यो कुराभित्र धेरै कुराहरू लुकेको हुन्छ कि तपाईँको, धेरै कुराहरू लुकेको हुन्छ। त्यो लुकेका कुराहरूलाई तपाईँले देख्न सक्नु चाहिँ मुख्य विषय हो कि पुण्य गर्नुपर्ने रहेछ। पुण्यको अनुभवले सुगति प्राप्त हुन्छ। सुगतिमा पनि त्यस्तो अनुभव प्राप्त भनेको चाहिँ कस्तो ठाउँमा पुण्य गरेर आएकोले, कसरी पुण्य गरेर आएकोले यस्तो अनुभव प्राप्त भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ कि। यो मुख्य कुरा त यही हो। ल त आज पनि महामौज्ञान भद्दले देवलोकमा देवतालाई भेटेर देवताले प्राप्त गर्नुभएको अनुभवलाई प्रकाश पार्नको निमित्त अनुरोध गर्दाखेरि देवताले पनि मनुष्य लोकमा जन्मिँदाखेरि भिक्षुहरूलाई, भगवान बुद्धहरूलाई हैन आवश्यकता अनुसार पिरुका तपाईँको आसन शयनासनहरू दान गरेर आएको, नमस्कार गरेर आएको, वन्दना गरेर आएको, अभिवादन गरेर आएको, हात जोडेर आएको हैन, यथाशक्य दान गरेर आएको आदि इत्यादिको सबै कुरा तपाईँले सुन्नुभयो। मूल कुरा पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। जुनै सुकै लोकमा तपाईँको सहारा, तपाईँको आधार, तपाईँको भरोसा भनेको यो संसारमा कोही पनि हुँदैन तपाईँको पुण्य सिवाय। अरू कसैले पनि अन्तिम समयसम्म तपाईँलाई साथ सहयोग दिन सक्दैन। बाँचुन्जेल चाहिन्छ, सबै चाहिन्छ। सबैसँग मेलमिलाप गरेर बस्नु होला।
आखिरमा यो पनि बिर्सनुहुन्न कि अन्तिम समयमा तपाईँ एक्लै हुनुहुनेछ। एक न एक दिन यो संसारको नियम यही हो, एक न एक दिन तपाईँको साथमा कोही हुँदैन तपाईँको पुण्य बाहेक। किन त भन्दाखेरि छोराछोरीहरू पनि छुटिन्छ, धन सम्पत्ति पनि छुटिन्छ, इष्टमित्रहरू पनि छुटिन्छ, ज्ञाति बन्धुहरू पनि छुटिन्छ। सबैले पुलु पुलु हेर्नु सिवाय अन्तिम समयमा हामीलाई केही पनि गर्न सक्दैन। र हामीले पनि म, मेरो, धन, यो मेरो, त्यो भनिरहेको चिजहरूले पनि अन्तिममा चाहिँ हामीले चाहिँ आफूबाट सबै छुट्टिएर गएको मात्र देख्छ कि अन्तिम समयमा कुनै पनि साथ हुँदैन। त्यस्तो समय सबैको लागि आउँछ। त्यसैले चाहिँ समय छँदै गर्दाखेरि पुण्य सञ्चित गर्नु होला, गराउनु होला भन्ने अनुरोध गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ है त। सबै उपासकहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, ताकि सबैले सुन्न पाओस् हैन, सबैले पुण्य गर्न पाओस्। यो देशमा तपाईँले सेयर गरेर अरूलाई सुनाउनु पाउनु पनि पुण्य हो नि। यो पनि तपाईँको पछि पछि लागेर आउने सम्पत्ति हो हैन। यो पुण्यले पनि तपाईँलाई चाहिँ प्रभाव अनुभाव सम्पन्न भएर जन्म लिन पाउँछ हैन। यो चाहिँ अब देवलोकको सम्मको मात्रै कुरा हो हैन। कतिलाई त देवता हुने मन लाग्यो होला के हो हैन। त खेर केही छैन, आजको देशमा मैले यही टुङ्ग्याएँ। अन्ततः हामीले पुण्यान गर्नुपर्ने अवस्था भइसकेको छ। र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिमा महास्थिविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादव पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता है जति पनि देवताहरू छन् उहाँहरूलाई पनि यो पुण्य लागोस्। र अमनुष्यहरू छन्, भूत प्रेत पिशाच हैन, अमनुष्यहरू छन् हैन, उहाँलाई पनि यो पुण्य प्राप्त होस्। र सत्व प्राणीहरू छन्, जलचर, थलचर, मनुष्य, देवता हैन, जति पनि यो सत्व प्राणीहरू छन् सबैको लागि पनि यो पुण्य लाभ होस्। र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहनु सम्पूर्ण उपासक उपासिकालाई पनि आखिरमा हाम्रो अन्तिम आधार भनेकै पुण्य हो। यो पुण्य तपाईहरुलाई पनि लागोस्, जसको कारणले गर्दाखेरि तपाईहरुको हरेक जीवन अनुभाव सम्पन्न भएर जन्म लिन पाओस्, कुनै अभाव नहोस्, मनले चिताएका सबै कुराहरू सिद्ध होस्, भोग सम्पत्तिहरू प्रादुर्भाव होस्, आफ्नो जीवन चाहिँ प्रभावशाली होस्, वर्ण, बल, सुख, शान्ति सबै चीजहरू चाहिँ प्राप्त होस् भन्ने आशा गर्दै पुण्यानुगमन चाहे भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं, सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं, सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं, सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।